subscribe to Blogwit Sampang. Hello, what's up everyone? It's me, Surendra Rai, known as the Blog with Sampang. Hope sabai jana sanchai ramrai hununcha hola. Ani aile chai ekdamai garmi padirahekho cha. Garmi ko samay ma chai hajuraru ekdam chiso sake samma chiso bhayera basnu hola. Ani aaja ma chai Gaighat ko kei thau har ma ghumna gairaheko chu. So aile bata ma bhetum hai ta guys. Mandir jam na. So aile finally mero sathle ma lina aisekcha. Ani aba ma chai jan parne huncha. देख्न सक्नुहुन्छ बबाल बबाल भ्यू यो चाहिँ लामाहरुको गुम्बा हैन त यो उदयपुर गाईघाट को मुटु में अवस्थित राधाकृष्ण मंदिर हो हाम्रो गाईघाट चाहिँ एकचोटि आउनु होला घुम्नलाई जताडा भए पनि भिजिट गर्नु होला हाम्रो चाहिँ अब साथी भेट भइसकेछ हैन अनि चाहिँ मेरो साथी प्रदीप हो पुरा हामीसँग पढेको हो अनि दोस मेरो ब्लग विथ साम्पाङ भन्ने च्यानल तिमी हेरेको हैन हेरिरा छौ हेरिरा छ हेरिरा छ अनि सब्स्क्राइब गर्दै छु बक्स सजिलो छ नि त्यही भएर पनि होला अनि तपाईँहरू देख्न सक्नुहुन्छ बवाल बवाल भ्यू छ होइन यो मुनिको चाहिँ हाइवे रोड भइहाल्यो हेलो कहाँबाट हो ब्रो गाडीको काम बवाल छ पसिनाले छ्याप्पै भिजाएको अवस्था लुक एट द भ्यू गाइज अनि हाम्रो गाइडमा चाहिँ यो चाहिँ एउटा पर्यटक स्थलले बनिसकेको छ होइन यहाँनिर चाहिँ नयाँ नयाँ ठाउँबाट मान्छेहरू आउनुहुन्छ फोटो सोटो भिडियो सिडियो खिच्नलाई ल हुन्छ हुन्छ कस्तो लाग्यो त लाग्यो त हाम्रो गाईघाट चाहिँ धेरै राम्रो लाग्यो एकदम गुड छ ल त्यही नै हो ब्रोहरूसँग भेट भयो होइन अनि देखिहाल्नु भयो होला हाम्रो गाईघाटको यसलाई चाहिँ भगवती मन्दिर बोल्छ अनि यहाँ चाहिँ एकदम
यसै गाइडमा जहाँ गर्ने भए पनि यहाँ चाहिँ अलिक शीतल हुन्छ, हावा चल्छ यहाँनिर होइन। तपाईँहरू अब देखिहाल्नु भयो होला कस्तो ठाउँ छ, हरियाली वातावरणमा एकदम राम्रो ठाउँ हाम्रो गाइगाट। पसिनाले मेरो हालत हेर्नु, मेरो सर्ट सबै भिजिसकेको अवस्था। यतापट्टि यहाँ फुलहरू छ, बबाल बबाल ह्याप्पिनेस इज। कताबाट हो ब्रदर? कटारीबाट हो, पुरै फ्यामिली हो। ल ल रमाइलो गर्नु है। यो मन्दिर होइन, अनि मन्दिरमा चाहिँ हाम्रो हामीले मनबाटै नमस्ते गरिसक्यौँ। ठाउँ चाहिँ एकदम बबाल छ, अनि गाइडमा हुनेहरूको लागि त यो ठाउँ थाहा भयो, कमन ठाउँ हो। गाइडमा हुनेहरूलाई त थाहा हुन्छ नि त अब यस्तो छ भनेर यहाँनिर। अनि यहाँ यस्तो रहेको छ, यहाँनिर यो मूर्तिको अनुसार चाहिँ अब यहाँनिर जातोमा जातो पिसिराख्नु भएको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो दृश्य छ। अनि यहाँभित्र चाहिँ पहिला पानी आउँथ्यो, अहिले चाहिँ पानी छैन, त्यही पनि बबाल अति बबाल देखिरहेछ। यु क्यान सी गाइज, हाम्रो गाइडमा जस्तो जस्तो ठाउँहरू छ होइन। तर अनि यो चाहिँ अब अरूलाई थाहा थिएन नि त, अरू बाहिरबाट आउनेहरूलाई थाहा हुँदैन। अनि यो मन्दिरमा चाहिँ यताबाट पनि आउने बाटो छ क्या, यताबाट आउने बाटो छ। अनि यो बाटोबाट पनि म देखाउनु गइरहेको छु तपाईँहरूलाई। केटाहरू जति त्यति आइरह होइन, केटाहरूसँग म बोल्छु होइन। जल्दी बोल, कल सुबह पनवेल निकलना है। हेलो केटा, कहाँबाट आएको तिमीहरू? प्लानबाट आएको फोटोसुटको लागि? ल हाम्रो गाइड आउँदै गर ल। केटाहरूले डन जस्तो चुरोट तान्दै हिँडेछ, यस्तो चाहिँ नतान्नु ल। युट्युब च्यानल छ ब्लग विथ साम्पाङ ल। अनि केटाहरू चाहिँ डन जस्तो पुरा तानिरहेछ, त्यस्तो चाहिँ गर्न नहुने यहाँ पार्कभित्र चाहिँ। तर केटाहरूले गरिहाल्यो, केही छैन, मान्छेले लेख्यो भने त कराउँछन् होला केटाहरूले। भोलि यो भिडियो हेऱ्यो भने अब माइन्ड नगर्नु मैले यस्तो भने भनेर, तर अरू मान्छेले देखेर कराउनु सक्छ तिमीहरू, त्यही भएर तिमीहरूलाई मैले यस्तो भनेको। सो केही छैन, अनि एकदम राम्रो शीतल चौतारी छ यहाँनिर एज यु क्यान सी गाइज। अनि सबै ठाउँमा गर्ने भयो भने यहाँनिर चाहिँ शीतल हुन्छ क्या। योबाट चाहिँ यो बाटो चाहिँ हाम्रो पिपल चोकबाट गाइडको पिपल चोकबाट आउने बाटो यो हो भने भन्दाखेरि, अर्को बाटो चाहिँ यो चाहिँ यो बाटो हो। यो बाटो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि, यो बाटो चाहिँ अर्को यो बोक्से गैरुन जाने बाटो, गैरुन उता भिमान जाने बाटोपट्टिबाट यो त्रियुगा आँखा अस्पताल नजिकबाट चाहिँ यो माथितिर छिर्ने बाटो यो हो। यो बाटोबाट आउनु सक्नुहुन्छ तपाईँहरू, यो बाटोबाट आउनुभयो भने यहाँ आउने, यहाँबाट चाहिँ छिटो। टाइम भने अहिले यतापट्टि पनि छ हाम्रो घुम्ने ठाउँहरू, हेर्ने ठाउँहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हरियाली मनोरम वातावरणमा घाँसलाई चाहिँ राम्रोसँगले यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, कस्तो मजाले पेन्ट गरिदिएको छ होइन। यहाँ तपाईँहरूले फोटोहरू खिच्न सक्नुहुन्छ। हाम्रो गाइडको विशेषताहरू यस्तो छ है, मन्दिरलाई चाहिँ योपट्टिबाट चाहिँ यस्तो देखिन्छ। मन्दिरलाई चाहिँ यो कुन साइड हो, राइट साइडपट्टिबाट चाहिँ मन्दिरको अगाडिपट्टिको राइट साइडबाट चाहिँ यस्तो देखिन्छ भ्युज। You can see guys, bawal bawal. I car lekin jurot mat pi. Aru le dekh bhane karaunchha ekda. Hi guys. Oji cameraman. Gajab bejati hai. Cameraman na ta hola na blogger pani ho yaar ma. Blogger pani ho. Tumse na ho payega. हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा। भाई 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 राधाकृष्ण मन्दिरतिर जाँदैछौँ। अघि हामीले त्यही हो ठुलो भिडियो हामीले लिइहाल्यौँ, देख्नु भएर रमाइलो भएर
त अगाडि शीतलमा छिराइदेऊ न बाइक, गर्मीले हेर मान्छे प्याकुल बनाएर प्याकुल. अनि राधाकृष्ण मन्दिरमा चाहिँ अब भिडियो गर्नु भनेको हामीले है दिउँसो चाहिँ बन्द पो हुँदो रहेछ त्यही भएर फर्किनु पऱ्यो. सो सरी फर द्याट. अनि कुनै दिन चाहिँ म बिहान आएर त्यसको भिडियो निकाल्छु मन्दिरको. त्यही नै अब चाहिँ हामी ढिम्की मन्दिर जान्छौँ. ढिम्की मन्दिरमा चाहिँ गेट लाग हुँदैन, त्यही गएर हामी चाहिँ भिडियो बनाउँछौँ भने तपाईँहरूलाई देखाउँछु है. त हेर्छ आइसकेको छौँ. अनि हामीले चाहिँ यो पिकनिक स्पट चिरेको छौँ. हामी चाहिँ गाईहरूको एकदम राम्रो पिकनिक स्पट हो पनि अब वान एन्ड ओन्ली त भन्न मिल्दैन, किनकि चप्पल पनि स्पोर्ट छ हाम्रो पिकनिक स्पट. यो पनि एउटा पिकनिक स्पट हो, चप्पल पिकनिक स्पट चाहिँ यो साकेला. अनि अहिले चाहिँ हामी ढिम्की मन्दिर हिँडेको. ढिम्की मन्दिर पनि देखाइदिउँ भनेर. हेलो बडो. यस्तो छ बसाइ गाईहरूको, गाईहरूको बस्ने ठाउँ चाहिँ यो हो क्या गर्मीमा. यो चाहिँ ढिम्की मन्दिर हो. यो चाहिँ ढिम्की मन्दिर, शिवको मन्दिर होइन दोस्त. यता दाहिनेपट्टि पनि एउटा शिव सुतिरहेको रहेछ, भिडियो खिच्नै मिलेन. ढिम्की मन्दिर तपाईँले देखिहाल्नुभयो, ढिम्की मन्दिर जस्तो ठाउँमा छ. गाइज आजको भ्लग देखिहाल्नु भयो होला कस्तो भयो भनेर. अनि आजको भ्लगमा चाहिँ हामीले गाईहरूको केही दृश्यहरू, जुन चाहिँ अब घुम्ने ठाउँ पार्क जस्तो टाइपको मन्दिरहरू पनि देखाइयो. अनि त्यस ठाउँहरू देखायो गाईहरूको. अब राम्रोसँगले त्यस्तो साह्रो त देखाउनु सकिएन होला, त्यही पनि अब आफूले सकेको जति देखाएको छु होइन. त्यसलाई मन पराइदिनु होला, के अरे मनमा लागेको केही कुराहरूलाई तपाईँहरूले कमेन्टमा भनिदिनु होला. मैले अब त्यसलाई कसरी सुधार्नुपर्छ अनि म त्यहाँ त्यो कमेन्ट हेरेर कमेन्ट बाद जानेछु. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला. भन्दै आजको भिडियो यही सक्छु. हस्त, धन्यवाद.